that is caused due to the HIV virus. It is a disease caused by the HIV virus. बुझेको बुझेनौ एउटा लिथल डिजिज जसले कसलाई कज गर्छ त HIV भाइरसले कज गर्छ र अलिकति यसको हिस्ट्री बुझ्दाखेरि मेरो भाइ सुन सबभन्दा पहिला नि 1981 मा USA को लस एन्जलस यो लेख्नु पर्दैन तिमीलाई याद गर्नु पर्दैन लस एन्जलसमा केही मेडिकल अफिसरले के थाहा पायो भने एकैचोटि नि 5-10 जना होमोसेक्सुअल भनेको गे भनौँ न है अलिकति डिसरेस्पेक्टफुल नभएर पनि गे मान्छेहरूमा के देखा पर्यो त एकैचोटि एउटा सर्टेन टाइप अफ डिजिज देखा पर्यो निमोसाइटिक न्युमोनिया र त्यस्तो हाम्रो देशमा भएको त बाल हुँदैन त्यो त्यहाँ के सोच्यो भने यो किन भयो त अनि के थाहा पायो त त्यो सबैजनाको इम्युनिटी कम छ सबैजनाको इम्युनिटी कम थियो र त्यसपछि बल्ल 1982 मा नि भेटेड भयो 1982 मा नि के थाहा पायो भने एउटा HIV भाइरस बनेर हुँदो रहेछ भनेर थाहा पायो युएसए मा ओके र यसरी थाहा हुँदा हुँदै 1988 सम्म नि त्यो भाइरस नेपालमा पनि पुगिसकेको थियो नेपालमा पनि पुगिसकेको थियो 1988 मा र अहिले दुनियाँमा मेरो भाइ 50 मिलियन पिपललाई 50 मिलियन पपुलेसनलाई HIV छ भनेको अर्थ के त 50 मिलियन भनेको कति मेरो भाइ बोला त 10 लाख करोड 5 करोड हैन भयो मैले सही भन्दैछु 10 लाख करोड 10 करोड 50 करोड भनेको नेपाल जस्तो 10 वटा देश भएर बल्ल HIV को पपुलेसन जोड्छ कति ठुलो पपुलेसन छ यो बुझेको बुझेन त्यति मान्छेलाई HIV एड्स भएको छ भनेको अभियसली अनि यो HIV एड्स को ट्रिटमेन्ट पनि खासै छैन मान्छेलाई भयो भने मान्छे मर्छ नै भनेको लाइफ एक्सपेन्सनले ठुलो गर्न सकिन्छ तर बचाउन सकिदैन त्यस्तो डिजिज HIV एड्स र कति मान्छेलाई भन्छ त 50 मिलियन मान्छेलाई भएको छ त्यही भएर हामीलाई यो कुरा पढ्न जरुरी छ ओके र यो HIV एड्स को बारेमा पढ्दाखेरि म फेरि केबाट स्टार्ट गर्छु त एजेन्ट इन्भाइरोमेन्ट र बल्ल के त होस्टको कुरा गर्छु भनेको म एजेन्टबाट स्टार्ट गरे है त भने एजेन्ट भनेको के हो त HIV भाइरसको सबलाई थाहा छ HIV भाइरस हो के हो त HIV भाइरस हो एड्स को एजेन्ट ओके र यो HIV भाइरस को बारेमा केही कुराहरु गरौँ सबभन्दा पहिला दिस इज मेरो भाइ इन्भेलप्ड भाइरस अर्को कुरा के छ भन्दाखेरि यो रेट्रो भाइरस हो र यसमा के हुन्छ त पोजिटिभ RNA हुन्छ डबल दुईटा 2 स्ट्रेन ओके अर्को कुरा के हुन्छ भने यसमा नि स्पाइक प्रोटिन हुन्छ अर्को स्फेरिकल शेपको हुन्छ अर्को तिमीहरुको लेभल भन्दा अलिकति ठूलो भयो तर HIV भाइरस पनि दुई टाइपको हुन्छ HIV1 एन्ड HIV2 भाइरस ल अब यो सबै कुराले म एक्सप्लेन गर्छु तिमीलाई रेट्रो भाइरस भनेको के हो इन्भेलप्ड भाइरस भएको के हो यसमा दुईटा प्रोटिनको नि कुरा गर्छु इन्टिग्रेज को कुरा गर्छु अनि प्रोटिएज को कुरा गर्छु ओके अनि रिभर्स ट्रान्सक्रिप्टेज को कुरा गर्छ तीनटा कुराहरु गर्नुपर्छ र बल्ल यो सबै कुराहरु गरिसकेपछि हामीले बुझ्छौं कि HIV भाइरसले मान्छेलाई अफेक्ट कसरी गर्छ भनेर ओके सबभन्दा पहिला मेरो भाइ इन्भेलप्ड भाइरस बोला अलिकति ठुलो गर्दिन ओके माने अब कुरा सुन अलिकति राम्ररी जस्तो तिमीलाई याद ल गर लेख पहिला तिम्रो भयो मेरो भाइ प्रोटिएज हो मेरो भाइ प्रोटिएज है PROTEAC रिभर्स ट्रान्सक्रिप्टेज है ट्रान्सक्रिप्टेज ओके अब हुँदैन त्यस्तो ल भयो मेरो भाइ अगाडि जान्छु ल सुन स्क्रिनशट ल्याउ न पछि अलिकति हेर म के भन्दैछु भने सुन जस्तो नि एउटा यो सेल छ मेरो भाइ यो सेल भित्र एउटा भाइरस छ रे सानो भाइरस
अब जब यो भाइरस यो सेलभन्दा बाहिर निस्किन्छ नि भने भाइरस सेलबाट बाहिर निस्क्यो भने यो कपडा छ भने कपडालाई यसरी बेरेर वरिपरि निस्क्यो भने यसरी यो भाइरस बाहिर निस्क्यो र यो भाइरसको वरिपरि के छ त हाम्रो बडीको केही एउटा लेयर पनि छ भने मेरो भाइ भने यो के को लेयर हो त बोल त सेल मेम्ब्रेनको लेयर हो के को त सेल मेम्ब्रेनको लेयर हो भने यो सेल मेम्ब्रेनको लेयर यदि प्रेजेन्ट छ कुनै भाइरसमा भने त्यसलाई हामी के भन्छौँ त इन्भेलप्ड भाइरस भन्छौँ के भन्छौँ त इन्भेलप्ड भाइरस इन्भेलप्ड भाइरस भनाइको अर्थ के यदि भाइरस शरीरबाट बाहिर निस्किँदैछ र होस्ट सेलको सेल मेम्ब्रेनले पनि बाहिर लिएर निस्किँदैछ भने इन्भेलप्ड भाइरस भयो अब त्यो तिमीलाई थाहा छ कि दाइ इन्भेलप भयो भने यो इन्भेलप भयो भने यो इन्भेलप केले बनाउँछ त सेल मेम्ब्रेन केले बनाउँछ त बोल त फस्फोलिपिडले केले बनायो त फस्फोलिपिडले र फस्फोलिपिड प्लस प्रोटिन मेरो भाइ कस्तो प्रोटिन त ग्लाइकोप्रोटिन अब अलिकति डिटेलमा जाँदाखेरि फस्फोलिपिड ह्युमनले दिन्छ अथवा होस्टले दिन्छ ग्लाइकोलिपिड भनेको भाइरसको पार्ट हो तर छोडिदेऊ म के भने त इन्भेलप्ड भाइरस र इन्भेलप भाइरसमा फस्फोलिपिड भयो भनेपछि यदि त्यो भाइरस एयरमा गयो भने मेरो भाइ ड्राई हुन्छ कि हुँदैन बोला त हुन्छ किन अलिकति पनि हिट पर्ने बित्तिकै फस्फोलिपिड त डिजेनेरेट भइदिन्छ हराउँछ त्यस्तै मेरो भाइ भाइरस आयो अनि मैले हात धोइदिएँ भने त्यो हात धुने बित्तिकै त्यो सपले पनि त्यो इन्भेलपले मारिदिन्छ कि मारिदिँदैन मारिदिन्छ र मारिदियो भने त्यो भाइरस काम गर्न सक्छ त गर्न सक्दैन त्यही भएर मेरो भाइ यो जति पनि इन्भेलप्ड भाइरस हुन्छ नि यो इन्भेलप्ड भाइरसमा जहिले पनि मोड अफ ट्रान्समिसन ट्रान्सफर हुने जहिले पनि के हुन्छ त फ्लुइड हुन्छ के हुन्छ त फ्लुइड हुन्छ भनेको ड्राई इन्भाइरोमेन्टमा यो कुरा ट्रान्सफर हुन सक्दैन एसिडिक इन्भाइरोमेन्टमा यो कुरा ट्रान्सफर हुन सक्दैन बुझ्यो कि बुझेनौ जस्तो मेरो भाइ कोरोना भाइरस पनि इन्भेलप्ड भाइरस हो भनेको एकबाट अर्कोमा सर्नको लागि के को माध्यमले सर्छ त बोल त फ्लुइडको माध्यमले सर्छ बुझ्यो कि बुझेन त्यही भएर टाढा बस्न भन्छ नि अलिकति टाढा बस्ने बित्तिकै मानव मेरोबाट कोरोना भाइरस निस्किँदैछ तर एयरमा गएर त ड्राई भइदिन्छ ड्राई भन्ने बित्तिकै फस्फोलिपिड मर्छ फस्फोलिपिड मर्ने बित्तिकै सर्दैन बुझ्यो त्यस्तै एचआइभी भाइरस मेरो भाइ भनेको त्यसलाई वेट राख्नको लागि जहिले पनि के को माध्यमले ट्रान्सफर हुनु पर्यो त बोल त फ्लुइडको माध्यमले बुझ्यो भनेको जस्तो मैले के को कोरोनाको इक्जाम्पल दिएँ ओके त्यस्तै मेरो भाइ एचआइभीको इक्जाम्पल दिएँ त्यस्तै मैले हेपाटाइटिस बी हेपाटाइटिस सी को इक्जाम्पल दिए हेपाटाइटिस बी हेपाटाइटिस सी को भने हेपाटाइटिस बी पनि फ्लुइडले मात्र ट्रान्सफर हुन सक्छ सी पनि फ्लुइडले मात्र ट्रान्सफर हुन सक्छ किन मेरो भाइ बोल त किनकि सबैमा के छ त इन्भेलप छ कन्सेप्ट क्लियर भयो बोल न भेरी गुड यो बुझ्यो म किन पठाउँदैछु इन्भेलप किनकि यो अब आउने बित्तिकै तिमीहरूको दिमागमा के आउनु पर्यो भने यो इन्भेलप हो नि इन्भेलप भाइरस मात्र फ्लुइडबाट ट्रान्सफर हुन्छ ड्राई इन्भाइरोमेन्टमा ट्रान्सफर हुन सक्दैन ओरल क्याभिटीबाट ट्रान्सफर हुन सक्दैन ओरल क्याभिटीमा गयो भने पेटमा त एसिड छ नि त एसिडले त्यसलाई मारिदिन्छ मलाई हातमा कोभिड भाइरस हातमा आयो भने साबुनले हात धुँदाखेरि त्यो मर्छ किनकि इन्भेलप भाइरस हो त्यही भएर ओके नाउ अब मलाई के पठाउनु छ भने पोजिटिभ आरएनए भाइरस भनेको के त हेर मेरो भाइ जसरी यो एउटा भाइरस छ यो भाइरसभित्र एउटा स्ट्रेन छ यो स्ट्रेन भनेको आरएनए छ र आरएनए अब दुई टाइपले हुन्छ जस्तो यो आरएनए मेरो बडीमा आउँदाखेरि यो आरएनए यदि आफैले मेरो भाइ डाइरेक्टली प्रोटिन बनाउन सक्यो भने यसलाई के भन्ने त पोजिटिभ आरएनए भन्ने के भन्ने त पोजिटिभ आरएनए जस्तो डिएनएबाट मेरो भाइ आरएनए बन्छ आरएनएबाट प्रोटिन बन्छ नि भने डिएनएबाट आरएनए बन्ने प्रोटिन जस्तै स्ट्रक्चर यदि भाइरसको आरएनएमा पनि छ भने उसले डाइरेक्टली प्रोटिन बनाइदियो भने पोजिटिभ आरएनए बनिदिने तर यदि मेरो सेलमा आयो एउटा भाइरसको यो आरएनए र यो आरएनएले प्रोटिन नबनाएर पहिला यसले आफ्नो कम्प्लिमेन्ट आरएनए बनायो र बल्ल यो आरएनएले यदि प्रोटिन बनाउँदैछ भने यस्तो भाइरसलाई हामी के भन्ने त नेगेटिभ आरएनए भाइरस भनिदिने के भन्ने त नेगेटिभ आरएनए भाइरस भन्ने भने हाम्रो जुन एचआइभी भाइरस छ कस्तो भाइरस छ त बोल त पोजिटिभ आरएनए भाइरस छ भने उसको जेनेटिक मेटेरियलले डाइरेक्टली प्रोटिन बनाउन सक्छ त्यही भएर पोजिटिभ आरएनए भाइरस भनेको ओके मेरो भाइ डन अब यति जब कुरा भयो भने भाइरसको यो दुईटा कुरा बुझाइसकेपछि भने सुन मेरो भाइ यो एचआइभी भाइरस हो यो एचआइभी भाइरसको माथि सबभन्दा पहिला के छ त लिपिडको लेयर छ फस्फोलिपिडको इन्भेलप बनाए र यो इन्भेलपमा मेरो भाइ यस्तो प्रोटिनहरू हुन्छ यो प्रोटिन हामी स्पाइक प्रोटिन भन्छौँ र यो स्पाइक प्रोटिनले नै हाम्रो बडीमा गएर होस्ट सेलसँग के गर्छ त गएर बाइन्ड गर्छ
ओके मेरो भाइ, अब बाइन्ड गर्ने यहाँभित्र नि एउटा हामी भन्छौँ कोर मलिकुल, के भन्छौँ त कोर मलिकुल, र कोर मलिकुलभित्र दुईटा आरएनए छ, के छ त दुईटा आरएनए छ, र यो कस्तो आरएनए छ त पोजिटिभ आरएनए छ मैले भनिसकेँ। र यो आरएनएसँग नि मेरो भाइ यहाँनिर के छ त दुईटा प्रोटिन छ, त्यो प्रोटिनको नाम के हो त इन्टिग्रेज हो, के हो त इन्टिग्रेज हो। अर्को योसँग एउटा प्रोटिन छ, के प्रोटिन छ त रिभर्स ट्रान्सक्रिप्टेज छ, अर्को प्रोटिन छ प्रोटिएज छ, र यो सबै मिलाएर के बनायो त बोल त एचआइभी भाइरस बनायो। ओके, अब अलिकति सुन, मैले के भनेको थिएँ भने भाइरसमा के हुन्छ त इन्भेलप हुन्छ, इन्भेलपमा स्पाइक भयो, यसलाई के भन्ने त हामी स्पाइक भन्ने, र यो स्पाइक भनेको एउटा प्रोटिन हो। प्रोटिनमा मेरो भाइ कुन प्रोटिन हुन्छ त ग्लाइकोप्रोटिन हुन्छ, के हुन्छ त ग्लाइकोप्रोटिन हुन्छ, र यो ग्लाइकोप्रोटिन यसमा दुई टाइपको हुन्छ, एउटा ग्लाइकोप्रोटिन 120 हुन्छ र अर्को ग्लाइकोप्रोटिन 41 हुन्छ। मात्र सुनिरहेको तिमीलाई अलिकति कन्सेप्ट दिन खोज्दैछु, अरू केही पनि होइन। ओके, माने दिस इज द भाइरस, दिस इज द भाइरस, दिस इज द एचआइभी भाइरस। ओके मेरो भाइ, अब यो एचआइभी भाइरस नि कतै कतै डुल्दै डुल्दै मान कुनै पनि फ्लुइडबाट ट्रान्सफर भएर मेरो बडीमा आयो, अथवा कुनै पनि बडीमा गयो भने अब मेरो बडीमा यो डिफ्रेन्ट सेलहरूमा घुमिरहेछ, घुम्दा घुम्दै के पायो भने एउटा सेल छ अरे, यो सेलमा एउटा प्रोटिन छ, स्पेशल टाइप अफ प्रोटिन, र यो प्रोटिनले मात्र यो स्पेसिफिक ग्लाइकोप्रोटिनसँग बाइन्ड गर्न सक्छ। बुझ्यो? भने सेलमा चारैतिर घुम्छ, घुम्दा घुम्दै यो भाइरस यहाँ आइपुग्यो, र बल्ल यहाँ आइपुग्दाखेरि यससँग बाइन्ड गर्ने यससँग रिसेप्टर प्रोटिन छ। जब यो रिसेप्टर प्रोटिनसँग यो भाइरस बाइन्ड गर्छ, अब यो भाइरस बाइन्ड गरेर के गर्यो त बाइन्ड गर्दाखेरि के गर्यो त भाइरस बाइन्ड गर्यो, र बाइन्ड गरेर आफ्नो जुन उसको आरएनए थियो नि मेरो भाइ, त्यो आरएनए यो सेलमा आइदियो। आरएनए कहाँ आइदियो त यो सेलमा आइदियो, र यो भन्ने यो सेल जुन छ मेरो भाइ यो के हो त टी सेल हो, के हो त टी सेल हो। टी सेल कुन टी सेल हो भने त बोला त टी हेल्पर सेल हो। कुन सेल हो त टी हेल्पर सेल। यसले के भनेको थिएँ त मैले CD4 सेल पनि भनेको थिएँ, के भनेको थिएँ त CD4 सेल। ओके, याद छ नि मैले पढाएको थिएँ कुराहरू। भनेपछि जब यो भाइरस कहाँ आइपुग्यो त टी सेलमा आइपुग्यो, अब यो टी सेलमा आउने बित्तिकै यो पोजिटिभ आरएनए नि मेरो भाइ सबभन्दा पहिला के बनायो त डिएनए बनायो। के बनायो त डिएनए बनायो। के बनायो त आरएनएबाट के बन्यो त डिएनए बन्यो। पहिला यसरी थियो, अब यसरी हुने बित्तिकै अब के बनायो त डिएनए बनायो। भने आरएनए भने सुन मेरो भाइ, डिएनएबाट जहिले पनि के बन्छ त बोल त आरएनए बन्छ, र आरएनए बन्ने प्रोसेसलाई ट्रान्सक्रिप्सन भन्छौँ, र यो गराउने इन्जाइमको नाम के हो त ट्रान्सक्रिप्टेज हो। के हो त ट्रान्सक्रिप्टेज हो। भने अब मेरो कुरा के छ भन्दाखेरि आरएनएबाट डिएनए बन्दाखेरि त्यो त रिभर्स प्रोसेस भइरहेछ। भने यो रिभर्स ट्रान्सक्रिप्टेज हो। के हो त रिभर्स ट्रान्सक्रिप्टेज हो। बुझ्यो मेरो भाइ? भनेको यो जुन भाइरसवाला आरएनए थियो मेरो भाइ, यो के थियो त आरएनए थियो, त्यो आरएनएले मैले के बनाएँ त बोल त डिएनए बनाएँ, र डिएनए बनाउनको लागि के चाहियो त बोल त रिभर्स ट्रान्सक्रिप्टेज चाहियो। के चाहियो त रिभर्स ट्रान्सक्रिप्टेज चाहियो। रिभर्स ट्रान्सक्रिप्टेज सुन न यो स्पेलिङहरू फरक। रिभर्स ट्रान्सक्रिप्टेज भयो, र यो डिएनएले हामी के भन्छौँ त प्रो डिएनए भन्छौँ। के भन्छौँ त प्रो डिएनए भन्छौँ। अब कुरा सुनिराख मात्र। जब यो प्रो डिएनए बनिसक्यो भने यहाँनिर यो सेलको त न्युक्लियस पनि छ, र यो न्युक्लियसमा त आफ्नो डिएनए पनि छ। अब के गर्छ भने यो भाइरसको यो डिएनए मेरो भाइ, यो हाम्रो जुन डिएनए हुन्छ नि, हाम्रो डिएनए, त्यो डिएनएमा गएर ऊ पनि बाइन्ड भइदिन्छ यसरी। अब बुझ्यो? भने मेरो डिएनएमा पनि के गर्छ त्यो भाइरसले डिएनए बनाएर अनि गएर यहाँ बाइन्ड गरिदिन्छ। भने यसको डिएनएमा अब भाइरसको डिएनए पनि मिक्स भइसक्यो। भने मेरो सेलले थाहा हुन्छ कि मेरो डिएनए कुन हो र भाइरसको डिएनए कुन हो, थाहा हुँदैन नि मेरो भाइ। भने यो डिएनए अब गएर को गयो त होस्टको डिएनएमा गएर बस्यो, र अब बस्ने त्यो डिएनएले हामी के भन्छौँ त प्रो भाइरस भन्छौँ। के भन्छौँ त प्रो भाइरस। भनेको मेरो जेनेटिक मेटेरियलमै भाइरस छ कि मेरो भाइ, मेरो जेनेटिक मेटेरियलमै भाइरस छ, र त्यो भाइरसलाई हामी के भन्ने त प्रो भाइरस भन्ने। अब बोल यो डिएनएलाई कसरी मार्ने त मार्न सकिन्छ त मार्न सकिँदैन। बुझ्यो म के भन्न खोज्दैछु? भने यो अब प्रो डिएनएमा गएर हाम्रो डिएनएमा गएर बाइन्ड गर्यो, र बाइन्ड गरिसकेपछि अब जतिखेर पनि ट्रान्सक्रिप्सन हुन्छ त्यतिखेर त्यो डिएनएले आरएनए बनाउँछ। आरएनएबाट जति पनि भाइरस आरएनएबाट प्रोटिन बन्छ, र त्यही प्रोटिनहरू भाइरस बनेर निस्किन्छ। भनेपछि अब यो डिएनएबाट टन्नै आरएनए निस्क्यो, र हरेक आरएनए
सानोबाट टन्ने टन्ने प्रोटिनहरू बनाएर हरेक प्रोटिनबाट यसरी यसलाई ड्यामेज गरेर सानो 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 फेरि भाइरस निस्क्यो र यो भाइरस फेरि गएर टी सेललाई गएर मार्न थाल्यो र टी सेललाई मारेर फेरि मल्टिप्लाई भयो, फेरि मार्यो, फेरि मल्टिप्लाई भयो, फेरि मार्यो, अनि यसरी के हुन्छ त धेरै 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 भाइरस प्रोड्युस भयो। भनेको अर्थ के आयो त, सबभन्दा पहिला भाइरस आयो, भाइरसको जीपी प्रोटिनले गएर हाम्रो होस्ट सेलमा गएर बाइन्ड गर्यो, होस्ट सेलमा बाइन्ड गरिसकेपछि भाइरसको आरएनए बडीको भित्र गयो, सेलमा गएर आरएनए डिएनए बन्यो, डिएनए गरेर हाम्रो डिएनएमा गएर बाइन्ड गर्यो। बाइन्ड गर्नको लागि कुन प्रोटिन चाहियो त, इन्टिग्रेज चाहियो। के चाहियो त, इन्टिग्रेज इन्टिग्रेसन गरिरहेछ र के बनायो त, प्रोभाइरस बनाएर यो प्रोभाइरसले फेरि आरएनए बनाएर धेरै भाइरसहरू बनायो। ओके मेरो भाइ, माने यो प्याथोलोजी हो के। ओके, अब कुरा सुन, यो बुझ्यो कि बुझेन मेरो भाइ, बोल त। ओके, अब सुन, भनेको अर्थ के भयो त, सबभन्दा पहिला यो जुन भाइरस छ त्यो भाइरस गएर कसलाई ड्यामेज गर्दैछ त, टी सेललाई ड्यामेज गर्दैछ। त्यो टी सेल भनेको के हो त, टी हेल्पर सेल हो। के हो त, टी हेल्पर सेल हो। त्यो टी हेल्पर सेललाई हामी के भनेको थियौँ त, CD4 सेल भनेको थियौँ। भेरी गुड। माने यो टी सेल, टी हेल्पर सेल, CD4 सेल सबै कहाँ हुन्छ मेरो भाइ, बोल त, थाइमस ग्ल्यान्डमा हुन्छ। कहाँ हुन्छ त, म्याच्योर हुने काम कहाँ हुन्छ त, थाइमस ग्ल्यान्डमा हुन्छ। माने एचआइभी भाइरस यदि कुन ग्ल्यान्डलाई अफेक्ट गर्छ भनेर हामी कसलाई भने त, थाइमस ग्ल्यान्डलाई। अब हामी सबैलाई के थाहा छ भने नर्मल टी सेलले गएर बी सेललाई के गर्छ त, एक्टिभेट गर्छ रे, र एक्टिभेट गरिसकेपछि बी सेलले के प्रोड्युस गर्छ त, एन्टिबडी प्रोड्युस गर्छ। यो नर्मल फेनोमेनन थियो। तर बिकज द एचआइभी भाइरस हैज डिस्ट्रॉयड द टी सेल, कैन आवर बडी प्रोड्युस एन्टिबडी? नो। माने यसलाई गर्दाखेरि के भयो त, बोल त, नो बी सेल एक्टिभेसन। बी सेल एक्टिभेसन भएन भने नो एन्टिबडी प्रोडक्सन, नो एन्टिबडी प्रोडक्सन। अब एन्टिबडी प्रोडक्सन भएन भने हाम्रो के हुन्छ त, इम्युनिटी के हुन्छ त, बोल त, डिफिसियन्सी भयो। अनि के भन्ने त, एड्स भनिदिने। के भन्ने त, एड्स भन्ने। बुझ्यो कि बुझेनौ? एड्स किन भने त, एक्वायर्ड इम्युनिटीको डिफिसियन्सी भएर सिन्ड्रोम भयो के मेरो भाइ। बुझिरहेको छ के भयो त, एचआइभी भाइरसले टी सेललाई मारिदियो, टी सेलले बी सेललाई एक्टिभेट गरेन, र बी सेल एक्टिभेट गरेन भने हाम्रो एक्वायर्ड इम्युनिटीको डिफिसियन्सी भइदियो। के भयो त, एक्वायर्ड इम्युनिटी डिफिसियन्सी। अनि के भन्ने त, एक्वायर्ड इम्युनिटी डिफिसियन्सी सिन्ड्रोम भनिदिने। बुझ्यो मेरो भाइ? माने अब इम्युनिटी कम छ भने मेरो बडीमा कुनै पनि सब्स्टान्स आयो, त्यो कुनै पनि भाइरस आयो, कुनै पनि ब्याक्टेरिया आयो भने बोल त, म फाइट गर्न सक्छु? गर्न सक्दिनँ। किन? म एन्टिबडी बनाउन सक्दिनँ। माने त्यही भएर मलाई यदि एड्स भयो भने म धेरै भल्नरेबल भए, जो पनि आएर मलाई मार्न सक्छ। बुझेको बुझेनौ? माने एड्स आफैमा डिजिज होइन कि, यसले अरू डिजिजलाई हुने चान्सलाई बढाएको हो मात्र कि। एड्सले आफैले कसैलाई मार्दैन। एड्सले गर्दाखेरि मान ट्युबरक्लोसिसले मान्छे मर्छ, बुझ्यो? कमन कोल्ड भयो, कमन कोल्डले मान्छे मर्छ, डायरिया भयो, डायरियाले मान्छे मर्छ, जेले पनि आएर मान्छेले अफेक्ट गर्न सक्छ। ओके, किन भयो त्यस्तो? सबै कन्सेप्ट क्लियर भयो? बोल त, बोल न। भेरी गुड। अब मेरो भाइ, अब यो एजेन्टको कुराहरू गरिसके, होस्टको कुरा गरिसके भने अब हामी इन्भाइरोमेन्टको कुरा गरौँ, कसरी ट्रान्सफर हुन्छ त। अब यो कुरा सुन, सबभन्दा पहिला यो ट्रान्सफर हुनको लागि इन्भेलप्ड भाइरस हो। इन्भेलप्ड भाइरस जहिले पनि केबाट ट्रान्सफर हुन्छ त, फ्लुइडबाट। किन? यदि फ्लुइड भएन भने ड्राई हुन्छ, ड्राई भयो भने सेल मेम्ब्रेन मर्छ, सेल मेम्ब्रेन मर्यो भने अब त्यो भाइरसले काम गर्न सक्दैन। भने जहिले पनि केबाट ट्रान्सफर हुन्छ त, फ्लुइडबाट हुन्छ। ओके मेरो भाइ? ल, अर्को फ्लुइडबाट ट्रान्सफर भयो भने बडीको कुन फ्लुइडमा सबसे धेरै टी सेल्सहरू हुन्छ? तिमीले भन्छौ दाइ ब्लडमा। कहाँ हुन्छ त? ब्लडमा। भने सबसे धेरै ट्रान्सफर हुने भाइरस केबाट हो त? ब्लड ट्रान्सफ्युजनबाट। र यसबाट नि मेरो भाइ 90% चान्स हुन्छ। भने यदि एकजना एचआइभी भाइरस भएको पेसेन्टमा अरूले ट्रान्सफर गरिदियो ब्लड भने 90% चान्स हो त्यो मान्छेलाई एचआइभी एड्स हुन्छ नै। ओके, किनकि ब्लडमा टी सेल छ, टी सेलभित्र के छ त, भाइरस छ भनेर। ओके मेरो भाइ? माने अर्को कुरा के त, ब्लड भयो। माने ब्लड जस्तै के त, हेर त, हाम्रो बडीको अर्गन्सहरू भयो, अर्गन ट्रान्सप्लान्टेसन।
भनेको अर्गनको सँगसँगै त ब्लड पनि हुन्छ, ब्लडमा टी सेल छ भनेको यदि अर्गन ट्रान्सप्लान्ट गर्यो भने अर्गनबाट पनि ट्रान्सफर हुन्छ र यो चान्स पनि धेरै हुन्छ, 50 देखि 90% हुन्छ मेरो भाइ। त्यस्तै मदर टु बेबी भर्टिकल ट्रान्सफर भन्छौँ, भर्टिकल ट्रान्सफर भन्छौँ भनेको मदर टु बेबी भनेको यसको चान्स अलमोस्ट 30% हुन्छ। एकजना मदरले एचआइभी छ भने उसको बेबीलाई पनि एचआइभी चान्स हुने चान्स 30% छ। अर्को कुरा के छ भन्दाखेरि जस्तो नि ब्लड ट्रान्सफ्युजन भयो, त्यस्तै इन्ट्राभेनस ड्रग एब्युजर्स भनेको के त, एकजनाले एचआइभी भएछ उसलाई इन्ट्राभेनस केही ड्रग दियो आफूलाई, त्यही निडलले भनेको निडल प्रिकले अरूलाई दिइरहेछ भने उसको ब्लडबाट उसलाई ट्रान्सफर हुनसक्छ र यसलाई हामी के भन्छौँ त, आइभी ड्रग एब्युजर्सहरूमा ट्रान्सफर हुनसक्छ। ओके, इन्फेक्टेड निडल्स भन्न खोज्दैछु म, के भन्न खोज्दैछु त, इन्फेक्टेड निडल्स। ओके, र लास्टमा म लेखाउँछु सेक्सुअल इन्टरकोर्स। ओके, भनेको सेक्सुअल इन्टरकोर्स भनेको सुन, मेलमा यदि भएछ भने मेलको सिमेनमा पनि एचआइभी भाइरस हुन्छ, फिमेलको फ्लुइड भनेको भजाइनल सेक्रेसनमा पनि एचआइभी भाइरस हुन्छ। मान कसैले ओरल सेक्स गर्दैछ भने ओरल सेक्सबाट पनि हुनसक्छ, एनल सेक्स गर्दैछ भने एनल सेक्सबाट पनि हुनसक्छ। र तिमीलाई सुरुमै भने त्यो सबभन्दा पहिला केमा देखाएको थियो त, होमोसेक्सुअलमा देखाएको थियो भनेको उनीहरूले त एनल सेक्स गर्छ नि त, उनीहरूमा देखा परेको थियो भने कुनै पनि सेक्सुअल इन्टरकोर्सले हुनसक्छ। ओके मेरो भाइ, तर यो हुने चान्स भनेको 0.1 देखि नि 1% मात्र हुन्छ, 0.1 देखि 1%। तै पनि भन्छ दाइ हामी किन सेक्सुअली ट्रान्समिटेड डिजिज भनेको मेरो भाइ, मैले लाइफमा अहिलेसम्म एकचोटि पनि ब्लड रिसिभ गरेको छैन, म एकचोटि पनि अर्गन ट्रान्सप्लान्ट गराएको छैन, तर नेपालको पपुलेसनको जति पनि एडल्ट ग्रुप छ हरेक दिन सेक्स गर्छन्, हरेक दिन सेक्सुअल इन्टरकोर्स हुन्छ भनेको चान्स ट्रान्सफर हुने चान्स कम छ, तर म्याक्सिमम मान्छेले गर्ने भनेको त सेक्सुअल इन्टरकोर्स नै हो नि त। त्यही भएर सबसे धेरै एचआइभी ट्रान्सफर हुने भनेको सेक्सुअल इन्टरकोर्सले हो। ओके, तर एकचोटि गर्ने बित्तिकै कति मात्र 100 जनाले गर्यो भने 1 जनामा ट्रान्सफर हुनसक्छ, तर ब्लड ट्रान्सफ्युजन 1 जनाले गर्यो भने त्यसमा हुन्छ नै। बुझिरहेको छु कन्सेप्ट म के भन्न खोज्दैछु? ओके मेरो भाइ, ओके ल अब मैले सिम्पटम्सको कुरा गरिदिएँ ल मेरो भाइ, के सिम्पटम्स देखा पर्छ भने तिमीहरू आफै स्मार्ट छौ। तिमीहरू के भन्यो भने दाइ यसको सिम्पटम्स भनेको नि के को कारणले हुने सिम्पटम्स हो त, अरू डिजिजले हुने कारण सिम्पटम्सहरू हो, आफैमा कुनै सिम्पटम्स छैन। भनेको जस्तो मेरो बडीमा भाइरस आयो भने सुरुमा कुनै पनि भाइरस आउँदाखेरि मेरो भाइ एक्युट सिम्पटम्सहरू देखाउँछ। एक्युट भनेको एक्युट सिम्पटम्सहरू, भर्खर यदि भाइरसहरू आइदियो भने मेरो बडीले के देखाउँछ त बोल्नु त, जस्तो फिभर गराइदियो, के गराउँछ त, फिभर गरायो, बुझ्यो, जस्तो के गरायो त मलेस गराइदियो, जस्तो के गरायो त पेन गरायो, के गरायो त बडी एक गरायो। भनेपछि भाइरस पनि यदि एचआइभी भाइरस पनि कसैमा सर्यो भने कुनै पनि यो एचआइभी नै हो भनेर त्यस्तो सिम्पटम्स हुँदैन। जस्तो कमन कोल्डमा हुने सिम्पटम्सहरू हुन्छ नि, फिभर भइदियो, रनी नोज भइदियो, अलिकति बडी दुख्ने पेनहरू भइदियो, त्यस्तो पेनहरू भयो, बुझ्यो मेरो भाइ। त्यसपछि के भयो त, अब बिस्तारै त्यो भाइरसहरू मल्टिप्लाई गर्न थाल्यो अनि त्यसलाई हामी असिम्प्टोमेटिक फेज भन्छौँ, असिम्प्टोमेटिक फेज भन्छौँ। भनेको यो फेजमा नि त्यो भाइरसले कुनै पनि सिम्पटम्स देखाएन, किन, त्यो डिएनएमा इन्टिग्रेसन भइसक्यो, अब भाइरस बनाइरहेछ। जब त्यो भाइरसले धेरै टी सेललाई ड्यामेज गर्यो अनि बल्ल नि त त्यो सिम्पटम्सहरू देखाउँछ। भनेको त्यसपछि अर्को सिम्पटम्सहरू देखाउँछ मेरो भाइ, र त्यो सिम्पटम्सहरूलाई भन्छौँ हामी एआरसी। एआरसी भनेको के हो त, एड्स रिलेटेड कम्प्लेक्स। अब यसको मिनिङ के त मेरो भाइ सुन, जस्तो एकजना मान्छेलाई नि डायरिया भयो, के भयो त, डायरिया भयो, तर त्यो डायरिया नि कन्टिन्युअस 1 महिनासम्म भयो। जस्तो कन्टिन्युअस डायरिया फर 1 मन्थ, हामीलाई डायरिया भयो भने 1-2 दिनमा त निको हुन्छ, तर यसको त इम्युनिटी कम छ नि त। इम्युनिटी कम हुने बित्तिकै डायरिया भयो र डायरिया कन्टिन्युअस 1 महिनासम्म भएको भयो। यो मान्छेलाई मान फिभर भइदियो, मात्र एउटा नर्मल फिभर भइदियो, तर त्यो फिभर थाहा नभई पनि 1 महिनासम्म कन्टिन्युअस फिभर भइरहेछ, किन, इम्युनिटी कम छ भनेर, बुझ्यो। यो मान्छेको नि वेट लस हुन्छ, टन्नै वेट लस हुन्छ। वेट लस कतिसम्म हुन्छ भन्दाखेरि मोर देन 10%, 10% अफ मोर हुन्छ, बुझेन मेरो भाइ। भनेको यदि 60 केजीको मान्छे छ भने 6 केजी एकैचोटि हप्तामा, भनेको 1 महिनामा 6 केजी लस भइदियो। भनेको यदि धेरै वेट लस भएको भएर नि यसलाई हामी स्लिम डिजिज पनि भन्छौँ।
मान्छे स्लिम हुन खोज्छ नि त वेट लस गरेर, त्यही भएर एड्सलाई स्लिम डिजिज पनि भन्छ, किन टन्नै वेट लस हुन्छ। र यो सबै भइसकेपछि बल्ल लास्टमा के हुन्छ त एड्स हुन्छ मेरो भाइ। र यो एड्स भनेको के हुन्छ त बोल त, एक्वायर्ड इम्युनिटी डिफिसियन्सी सिन्ड्रोम भयो, भनेको इम्युनिटी नै छैन। र इम्युनिटी नहुने बित्तिकै यो मान्छेमा के देखा पर्छ त, अपर्चुनिस्टिक इन्फेक्सनहरू, इन्फेक्सन। अब यो कुरा तिमीलाई याद गराउनु पर्यो, बुझाउनु पर्यो। पनि मेरो भाइ सुन, जस्तो मेरो वरिपरि नि धेरै मान्छेले टिबी भयो, म वरिपरि गइरहेको छु, कसैले खखार गऱ्यो भने त्यो टिबीको भाइरस ब्याक्टेरिया मेरोमा आउँछ क्या, माइकोबैक्टेरियम ट्युबरकुलोसिस। तर यो हुने बित्तिकै कि मलाई टिबी भएको छ त अहिले भएको छैन, बुझ्यौ। म यसरी उभिरहेको छु, यहाँ धेरै डस्टहरू भएको छ, त्यो डस्टहरू भित्र गयो, डस्टहरू भित्र जाने बित्तिकै मलाई त्यसमा भाइरस हुन्थ्यो भने भाइरल इन्फेक्सन हुनु पर्थ्यो, तर हुन्छ त हुँदैन। भनेपछि यो त्यस्तो भाइरसहरूले पनि इन्फेक्सन गर्छ जुन नर्मली पर्सेन्ट छ हाम्रो बडीमा, तर खासै इन्फेक्सन गरेको छैन। जब इम्युनिटी कम भयो अनि त्यो भाइरसले बल्ल अपर्च्युनिटी पायो कि, अनि त्यस्तो अपर्च्युनिटी पाएर गर्ने इन्फेक्सनलाई अपर्च्युनिस्टिक इन्फेक्सन भन्छ, बुझ्यो कि बुझेनौ। भनेको युजुअली गर्दैन थियो, तर बिकज द इम्युनिटी इज लो, नाउ only such pathogen can cause के त इन्फेक्सन, such infections are known as opportunistic infections, बुझ्यो कि बुझेनौ। जस्तो मेरो भाइ ट्युबरकुलोसिस, टिबी है, दिस वान इज मोस्ट कमन, ओके मेरो भाइ। भनेको यदि 100 जनालाई एचआइभी भएछ भने त्यसमा 90 जनाले ट्युबरकुलोसिसले नै मर्छ के, त्यस्तो हो, बुझ्यो कि बुझेनौ। त्यस्तै मेरो भाइ हेर त, ओरल क्यान्डिडियासिस, हेर ओरल क्यान्डिडियासिस भनेको अलिकति थाहा होला। जस्तो कोभिडमा नि मान्छेले स्टेरोइड युज गर्थ्यो, स्टेरोइडले इम्युनिटी कम गर्छ, इम्युनिटी कम हुने बित्तिकै भन्थ्यो नि सब मान्छेलाई कालो कालो मुखमा कालो कालो डिजिज भएको छ भनेर, त्यो क्यान्डिडियासिस हो मेरो भाइ। भनेको यो क्यान्डिडा एल्बिकेन्सहरू तिमीले फङ्गसमा पढ्या होला, भनेको मुखमा क्यान्डिडियासिसहरू भइदियो, बुझ्यो। भनेको युटिए भइदियो, युरिनरी ट्र्याक्ट इन्फेक्सनहरू, बुझ्यो। भनेको जे पनि मेरो भाइ, जे पनि आयो उसले मान्छेलाई इन्फेक्सन गरिदियो, बुझ्यो कि बुझेनौ। एउटा सानो कट भइदियो तर त्यो कट हिलै हुँदैन, किन, त्यहाँ धेरै जुन पनि भाइरसको ब्याक्टेरिया आएर त्यहाँनिर ठुलो घाउ गरिदिन्छ। यो मान्छे त्यस्तो ठाउँमा पुगिसक्यो र बल्ल मान्छे मर्छ, भने त्यो सिम्टम्सलाई के भन्छौँ त हामी एड्स भन्छौँ, ओके। भने तिमीलाई इक्जाममा सोध्यो भने यो 3टा पोइन्ट सोध्छ, डायरिया फर 1 month, फिभर फर 1 month एन्ड वेट लस मोर देन 10%। अर्को कुरा यो सोध्छ मेरो भाइ, मोस्ट कमन अपर्च्युनिस्टिक इन्फेक्सन के हो त, ट्युबरकुलोसिस हो भनेर, ओके। र यस्तो केही गाह्रो छैन नि अहिलेसम्म, छ त छैन। अब हामी अलिकति यस्तो आयो भने तिमीलाई डायग्नोसिस गर्नु पर्यो। एकजना पेसेन्ट आयो र पेसेन्टले के भन्छ, डक्टर साहब म सेक्सुअली एक्टिभ छु, म बार टेन्डर छु, अनि म सेक्सुअली एक्टिभ हुन्छु, धेरै मान्छेहरूसँगको सेक्सुअल इन्टरकोर्स गरिरहेको हुन्छु, अनि बोल। जस्तै कि अब हाम्रो संस्थाको आदर्श क्लासमा यो हुन्थ्यो नि त, एचआइभीको उसमा, अनि त्यहाँ सरहरूले एड्स भएको पर्सन 10 year मात्र बाँच्छ भनेपछि त्यो के भन्नु खोजेको तिनीहरूले भनेको भन त, ओके। मेरो भाइको क्वेसनमा राम्ररी सुनेन, तर मैले बुझेको अनुसारले ऊ के भन्दैछ भने, दाइ एकजनाले एड्स भयो भने हामी 10 वर्ष नै किन भन्छौँ, 10 वर्षपछि तिमी मर्छौ वाला कुरा त्यही भन्न खोजेका छौ। ए भेरी गुड। भने मेरो भाइ यो जुन असिम्टोमेटिक फेज छ नि, यो असिम्टोमेटिक फेज छ, दिस इज युजली 10 years, ओके मेरो भाइ। भने यो असिम्टोमेटिक फेज युजली 10 वर्षको भएकोले त्यस्तो भने हो, तर त्यस्तो केही पनि हुँदैन। मान एकजनाले, त्यही भन्दैछु, एकजना मान्छेलाई एचआइभी भयो र एचआइभी हुने बित्तिकै अहिले नै थाहा पाएँ मैले, बुझ्यो, उसलाई एचआइभी भयो। अब एचआइभी हुने बित्तिकै के गर्छ भने गभर्मेन्टले, डक्टरले के गर्यो भने, हेर सुन, डक्टरले के गर्यो भने धेरै ड्रग्सहरू दियो, र त्यो ड्रग्सहरूले के गर्यो भने, मान एउटा ड्रग छ, एउटा मेडिसिन छ, त्यो मेडिसिनले नि जस्तो यो भाइरसलाई हाम्रो बडीको डिएनएबाट मिक्स हुन दिएन भने उसले गएर अनि यो इन्टिग्रेज भनेर गएर यसलाई इन्हिबिट गरिदियो। भने इन्हिबिट गर्ने बित्तिकै त्यो भाइरस गएर त डिएनएसँग बाइन्ड गर्न सकेन, प्रो डिएनए बनेन। त्यस्तै मेरो भाइ अर्को ड्रग हुन्छ जसले यो रिभर्स ट्रान्सक्रिप्टेजलाई इन्हिबिट गरिदियो, भने त्यो डिएनएले भने आरएनएले डिएनए बनाउन दिएन। भने यदि अर्ली स्टेजमा तिमी एचआइभीलाई डायग्नोस गरिदियो भने, त्यो मान्छेलाई यदि तिमी औषधि खुवाइराखेको छ भने त्यो 10 वर्षबाट नि 30 वर्ष 40 वर्ष पनि बाँच्न सक्छ, बुझ्यो कि बुझेनौ। किनकि भाइरस धेरै ग्रो गरेन, त्यही भएर। तर मान्छे मर्छ नै, ओके। किनकि मान्छेले मार्ने, मान्छेले बचाउने भनेर हामीसँग ड्रग छैन, किनकि त्यो तिम्रो डिएनएमा गएर इन्हिबिट भइसकेको छ नि त, प्रो डिएनए प्रो भाइरस बनिसकेको छ, त्यही भएर, ओके। तर नेचुरल यदि छोडिदिएको भए त्यो भाइरसले 10 वर्षमा त्यो मान्छेलाई मार्थ्यो, त्यही भएर त्यस्तो भनेको, ओके मेरो भाइ। अब बुझ्यौ अनुप, ओके ओके। अरू के भयो, इम्युनिटी कन्डिसन
इन्भाइरोमेन्टल कन्डिसनले पनि फरक पार्छ है मान्छेमा। मान्छेको इन्भाइरोमेन्टल कन्डिसन भनेको नि इन्भाइरोमेन्टबाट म के भन्न खोज्दैछु कसरी भित्र इन्ट्री गर्यो त्यो कुरा हो के मेरो भाइ बुझ्यो। जस्तो नि इन्भाइरोमेन्टमा सोसियो इकोनोमिकल कन्डिसन पनि आउँछ ओके। यदि कोही मान्छे धेरै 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 सोसियो इकोनोमिकली राम्रो छ भने त्यो मान्छेले ड्रग एब्युज पनि गरे आफ्नो पर्सनल निडलले गर्छ नि त, बुझेको बुझेनौ। तर ट्यापेहरू युजली को हुन्छ त लो सोसियो इकोनोमिकल पर्सनहरू हुन्छ नि त, बुझेको बुझेन म के भन्न खोज्दैछु ओके। त्यो तरिकाले के प्रोस्टिट्युट पनि कुराको डायग्नोसिस गर्नलाई प्रुफ चाहियो नि त उसको बडीमा एचआइभी एड्स छ भनेर। यही प्रुफ छ कि छैन? छ। भने एचआइभी एड्स छ भनेर कसरी प्रुभ हुनुपर्छ? किनकि मान उसको बडीमा हुने अलाइजा टेस्ट गरौँ। हेर अलाइजा टेस्टमा के गर्छ भने मेरो बडीमा यदि कुनै पनि भाइरस आयो भने मेरो बडीले त्यो भाइरसको अगेन्स्टमा एन्टिबडी त बनाउँछ। भने मान यो भाइरस छ भने यो भाइरसको अगेन्स्टमा मेरो बडीमा यदि एन्टिबडी छ भने मैले बाहिरबाट टेस्ट गरेँ र त्यो टेस्टमा के पत्ता लगाइदिए कि मेरो बडीमा नि यो एन्टिबडी छ। मेरो बडीमा यो एन्टिबडी छको अर्थ के भयो कि मेरो बडीमा यो भाइरस पनि छ, हो कि होइन? हो। भने यसरी यो इन्जाइम लिङ्क्ड इम्युनिटी एसेसमेन्ट गर्छौँ हामी, बुझ्यो कि बुझेनौ? कि यो मान्छेको बडीमा यसको इम्युनिटी छ भनेर यसको भाइरस पनि छ भनेर हामी पत्ता लगाउँछौँ अलाइजा टेस्टमा। भने मोस्ट कमनली युज हुने टेस्ट यही हो। अर्को टेस्ट भनेको मेरो भाइ ऱ्यापिड टेस्ट भन्छौँ हामी। ऱ्यापिड टेस्ट भनेको के हुन्छ भने मान त्यो ऱ्यापिड टेस्टको जुन किट हुन्छ त्यसमा मैले के राखिदिएँ भने एन्टिजेन्सहरू राखिदिएँ र तिम्रो ब्लडै त्यसमा राखेँ। भने यदि तिम्रो ब्लडमा मान तिम्रो ब्लडमा भाइरस छ र भाइरस छ भने एन्टिबडी छ भने त्यो एन्टिबडी गएर त्यहाँको एन्टिजेनसँग त रिएक्सन गर्छ र एन्टिजेनसँग रिएक्सन गर्ने बित्तिकै त्यसको कलर चेन्ज हुन्छ मेरो भाइ। र कलर चेन्ज हुने बित्तिकै के थाहा पाइन्छ भने ओके यो मान्छेको बडीमा एन्टिबडी छ, एन्टिबडी छ भने यसको मान्छेको बडीमा भाइरस पनि होला, बुझेको बुझेनौ? र त्यसरी टेस्टहरू गरिन्छ। एकचोटि बोल्दा त बुझ्यो कि बुझेन कि म डायग्राम बनाएर बुझाउँछु? बुझ्यौ नि? ओके ल भेरी गुड। अब यो बुझ्यो भने अर्को मेरो भाइ दिज आर द टेस्ट। तर कसैलाई यो अलाइजा टेस्ट गर्ने बित्तिकै बाबु तपाईँलाई एचआइभी एड्स लागेको छ भन्न पाइन्छ, मान्छेले पिट्छ तिमीलाई। एड्स भनेको त लाइफ खतम भयो नि त। भने वी हेभ टु कन्फर्म द डायग्नोसिस र गोल्ड स्ट्यान्डर्ड कन्फर्मेटरी डायग्नोसिस के छ भन्दाखेरि मान मेरो बडीमा यो भाइरस छ भने यो भाइरसको पार्टिकल्सहरू भाइरसको प्रोटिन पनि मेरो बडीमा हुन्छ कि हुँदैन? मान यसको भाइरसको एउटा प्रोटिन छ P24 हामी भन्छौँ। यो भाइरसको जुन स्पाइक छ मेरो भाइ यो स्पाइकमा GP140, 140, GP21 यस्तो प्रोटिन्सहरू हुन्छ, बुझ्यौ मेरो भाइ? GP120 र CD4 लाई हामीले इन्टरेक्ट गर्छौँ। के भन्नु फेरि बोल त? हामीले त्यो भाइरसलाई GP240 लेख्नु भएको छ। होइन 140 होइन मेरो भाइ। ठिक छ ठिक छ तिमीलाई त्यति डिटेलमा जानु पर्दैन। यो GP140 नै हो, GP121 नै हो। यो दुवैजना मिलेर GP160 बनाउँछन्, ठिक छ। र P24, P40, P11, P16 यसरी नै धेरै ब्याक्टेरियाको प्रोटिन्सहरू छ, भाइरसको प्रोटिन्सहरू छ। जब धेरै प्रोटिन्सहरू छ भने मैले के गर्दै भने ब्लड लिएँ, त्यो ब्लडबाट हाम्रो सेल्सहरू निकालिदिएँ र के गरेँ भने त्यस्तो सिस्टम निकालेँ कि भाइरसको सेल्सहरू मात्र बाँकी छ। अब त्यो भाइरसको सेललाई मैले ड्यामेज गरिदिएँ र ड्यामेज गर्दाखेरि के गरिदिएँ त सुन, मान यहाँनिर नि मेरो भाइ नेगेटिभ चार्ज राखिदिएँ र यहाँनिर पोजिटिभ चार्ज राखिदिएँ। जब पोजिटिभ चार्ज र नेगेटिभ चार्ज राखिदिएँ र यहाँनिर भाइरसको पार्टिकल छ भने हामी सबलाई थाहा छ कि प्रोटिनमा त नेगेटिभ चार्ज हुन्छ। भने नेगेटिभ चार्ज हुने बित्तिकै त्यो प्रोटिनहरू यता पोजिटिभ यता नेगेटिभ राखिदिए भने त्यो भाइरसको प्रोटिनहरू त पोजिटिभ चार्जतिर जान्छन् र जो ठुलो प्रोटिन छ त्यो बिस्तारै आउँछ, जो सानो प्रोटिन छ त्यो फास्ट आउँछ। र यसरी गरेर हामी के गर्न सक्छौँ त डिफरेन्ट काइन्ड अफ प्रोटिनलाई नि सेपरेट गर्न सक्छौँ। र हामीले के हेर्छौँ भने यदि यो टेस्ट गर्दाखेरि यदि त्यो मान्छेको बडीमा मान GP21 छ अथवा GP140 छ अथवा P24 प्रोटिन छ भने त्यो कसको प्रोटिन हो त? भाइरसको प्रोटिन हो। भने भाइरसको प्रोटिन हुने बित्तिकै हामी कन्फर्म गर्न सक्छौँ कि सक्दैनौँ? कि होइन, यसकोमा भाइरसको प्रोटिन छ भने भाइरस त्यसको बडीमा छ नि त। अनि त्यस तरिकाले टेस्ट हुन्छ, बुझ्यो? र यो टेस्टको नाम के छ भन्दाखेरि वेस्टर्न ब्लड टेस्ट।
ओके ल सुन मेरो वेस्टर्न ब्लड टेस्ट भने कसरी याद गर्ने त यो डिजिज कहाँबाट आएको थियो त वेस्टर्न वर्ल्डबाट आएको थियो बुझ्यो कि बुझेन कहाँबाट आएको थियो वेस्टबाट आएको थियो नि त वेस्टर्न वर्ल्डबाट आएको थियो त्यहीबाट याद गर के कन्फर्मेटरी टेस्ट के हो त वेस्टर्न ब्लड टेस्ट हो भनेर हामी यसरी सम्झिन सक्छ ओके भनेको टेस्ट के त अलाइजा पनि हो तर फास्ट टेस्ट हो त्यो कन्फर्मेटरी टेस्ट के हो त वेस्टर्न ब्लड टेस्ट ओके अब कुरा सुन यसको नि मेरो भाइ एउटा प्रिभेन्सन छ अर्को के छ भन्दाखेरि ट्रिटमेन्ट छ टिटी भनेको ट्रिटमेन्ट भने प्रिभेन्सन कसरी गर्ने त केबाट ट्रान्सफर हुन्छ त ब्लडबाट र ब्लड प्रोडक्टबाट भने ब्लड ट्रान्सफर गर्ने तर टेस्ट गरेर ट्रान्सफर गर्ने बुझ्यौ कि बुझेनौ कसैको ब्लड आउँदाखेरि सबभन्दा पहिला त्यसमा धेरै कुराहरू टेस्ट गरिन्छ एचआइभीको टेस्ट गरिन्छ तिम्रो सिफिलिसको टेस्ट गरिन्छ तिम्रो हेपाटाइटिसको टेस्टहरू गरिन्छ अनि त्यसपछि बल्ल अरूलाई ट्रान्सफर गरिन्छ बुझ्यौ भने त्यो बच्ने अरूले कसैले केही इरेजर युज गरे केही युज गरेछ मानव दाढी काट्ने ब्लेड्सहरू केही इन्जेक्सन युज गरेछ भने अरूमा युज नगर्ने किन मेरोमा भाइरस छ भने अरूमा जान सक्छ नि त ब्लडबाट ओके यदि मदरलाई एचआइभी छ भने त्यो बच्चाले डेलिभरी गर्दाखेरि पुरै राम्ररी मजाले पुरै अलिकति प्रिभेन्सन धेरै मेजर गरेर अनि त्यसपछि डक्टर्सको निगरानीमा त्यो हाई केयर प्रेग्नेन्सीको ट्रिट गरेर अनि गर्नुपर्छ बुझ्यौ सेक्सुअल इन्टरकोर्स नै गर्नु छ भने बेरियर मेथडहरू कन्डमहरू युज गर्नुपर्छ बुझ्यौ कि बुझेनौ भनेको प्रोटेक्सन भनेको त्यो कुराहरूलाई अभोइड गर्ने जसबाट के हुन्छ त ट्रान्सफर हुन्छ बुझिरहेको छु म के भन्न खोज्दैछु त्यति हो अनि तिमीहरू यो लेभलमा आएर यो कुराहरू पठाइराख्नु पर्दैन ट्रिटमेन्ट भनेको मेरो भाइ एउटा मात्र वर्ड याद गर तिमीहरूले EHAART हार्ट भनेर यो हार्टको फुल फर्म के हुन्छ भने हाइली एक्टिभ एन्टी रेट्रोभाइरल थेरापी भनेको रेट्रोभाइरसले गराउँछ भने रेट्रोभाइरल थेरापी गर्ने र त्यसमा के हुन्छ त हाइली एक्टिभ एन्टी रेट्रोभाइरल थेरापी गर्ने बुझ्यौ कि बुझेनौ ओके र यसमा के गरिन्छ भने मैले भनेको थिएँ नि रिभर्स ट्रान्सक्रिप्टेज हुन्छ अरे इन्जाइम त्यो इन्जाइमले ब्लक गर्ने एउटा के हुन्छ औषधि हुन्छ भने अर्को इन्टिग्रेज भन्ने इन्जाइम थियो त्यो इन्टिग्रेज भन्ने कुरालाई ब्लक गरिदिने बुझ्यौ कि बुझेनौ भने कहाँनिर भाइरसले कसरी काम गर्छ भने त्यो मेकानिजमलाई ब्लक गर्न सकिन्छ र त्यही भएर यसरी नै हामी ट्रिट गर्न सक्दैनौँ एचआइभीलाई तर मान्छेको लाइफ प्रोलङ चाहिँ गर्न सकिन्छ 15 वर्षमा मर्ने मान्छे अब 40 वर्षपछि मात्र मर्छ बुझ्यौ भने के ट्रिटमेन्ट छ त EHAART ट्रिटमेन्ट छ हार्ट ट्रिटमेन्ट छ ओके यति मात्र छ मेरो भाइ ल बुझ्यौ केही क्वेसन छ बोल त एचआइभी भाइरसमा ओके हाइली एक्टिभ एन्टी रेट्रोभाइरल थेरापी ओके मेरो भाइ ल सुन मेरो भाइ अब यति हुने बित्तिकै वी नो एचआइभी एभ्रिथिङ अनुप मोहम्मद अथवा एनीबडी डु यु हेभ एनी क्वेसन रिगार्डिङ एचआइभी एड्स केही नबुझे जस्तो भयो केही अलिकति अझ दाइले यो पनि एक्सप्लेन गरिदिनुहोस् किन भयो कस्तो भयो भनेर केही छ बोल मेरो भाइ बोल त फेरि अलिकति आवाज कस्तो मजा एप्लिकेसन रेप्लिकेसन ए त्यो के होइन मैले भनेको थिएँ त सुन न ल कहाँ गयो एकैछिन ल म त्यो पार्टमा आएँ यो पैथोफिजियोलॉजी जब म पढ़ाएको थिएँ मेरो भाइ सुन यो पैथोफिजियोलॉजी पढ़ाएको थिएँ एकजना मेरो डिएनएमा जब भाइरसको डिएनए आइदियो है अब डिएनए आइसकेपछि जहिले पनि जब ट्रान्सक्रिप्सन हुन्छ यो ट्रान्सक्रिप्सन हुँदाखेरि यो भाइरसको यो डिएनएबाट त एउटा प्रोटिन बन्छ र यो प्रोटिन त भाइरसको प्रोटिन भाइरसको आरएनए हो कि होइन हो भने यो भाइरसको आरएनए जब प्रोटिन बनाउँछ भने त्यो भाइरसको प्रोटिनहरू बनाउँछ नि इन्टिग्रेज बनाउँछ रिभर्स ट्रान्सक्रिप्टर्सहरू बनायो त्यस्तै यहाँबाट आरएनए पनि आयो जब यो आरएनए आयो मेरो भाइ अनि यो प्रोटिन आयो भने एउटा अर्को भाइरस बन्यो कि बनेन बन्यो भने कुनै पनि भाइरस मल्टिप्लाई गर्ने भनेको नि कसरी हो भन्दाखेरि उसँग जेनेटिक मटेरियल हुन्छ जुन जेनेटिक मटेरियल उसको बडीको सबै प्रोटिनहरू बनाउन सक्छ र आरएनए बनाउन सक्छ डिएनए बनाउन सक्छ भने त्यस्तै यो डिएनएले यो प्रो भाइरसले के गर्यो भने डिफरेन्ट आरएनए बनायो पोजिटिभ आरएनए र त्यो पोजिटिभ आरएनएसँग डिफरेन्ट प्रोटिन्सहरू पनि बन्यो र एउटा भाइरस बन्यो अब यो भाइरस यहाँबाट निस्क्यो र यसरी एउटा भाइरस बन्यो रेडी भयो कि त्यस्तै यहाँबाट अर्को आरएनए दुईटा आरएनए निस्क्यो दुईटा इन्टिग्रेज बनायो प्रोटिन्सहरू निस्क्यो यो अर्को भाइरस भयो भने यसरी यहाँबाट नि लाखौँ लाख भाइरसहरू निस्क्यो र त्यो लाखौँ लाख भाइरसहरू गएर अर्को लाखौँ लाख टी सेललाई गएर इन्फेक्ट गरिदियो त्यहाँबाट फेरि निस्क्यो फेरि गएर इन्फेक्ट गरेर फेरि गर्यो बुझ्यौ भने यही प्रोसेसलाई त तिमीले रेप्लिकेसन भन्दैछौ ओके अनुप
बोला Yes, sir. ओके Yes, sir. ल ओके जब यो भइसकेपछि वी हेभ टु स्टडी अनदर डिजिज लेट्स स्टडी कुन डिजिज पढाइदिउँ ल हामीले टाइफाइड छ है लेट्स स्टडी टाइफाइड ओके टाइफाइडलाई हामी के पनि भन्छौँ त इन्टेरिक फिभर पनि भन्छौँ ओके सुन मेरो भाइ दिस टाइफाइड इज डन बाई अ ब्याक्टेरिया त्यो ब्याक्टेरियाको नाम के हो भन्दाखेरि साल्मोनेला टाइफी साल्मोनेला टाइफी र अर्को नि एउटा ब्याक्टेरिया हुन्छ त्यसको नाम के हो त साल्मोनेला पाराटाइफी अब कुरा सुन साल्मोनेला टाइफी हुन्छ र साल्मोनेला पाराटाइफी हुन्छ यो टाइफीले गर्दाखेरि यसको नाम के राख्या त टाइफाइड राख्या हो के राख्या हो त टाइफाइड किनकि यो ब्याक्टेरियाको नाम के हो त टाइफी हो अर्को मेरो भाइ यो साल्मोनेला टाइफी र साल्मोनेला पाराटाइफी यसले अफेक्ट गर्ने अर्गन के छ त हाम्रो इन्टेस्टाइन हो के छ त इन्टेस्टाइन भेरी गुड इन्टेस्टाइनको पनि कुन पार्ट हो त इलियम भन्ने पार्ट हो के हो त इलियम भन्ने पार्ट भने स्मल इन्टेस्टाइनमा के छ त हामीले थाहा छ ड्युडुनम छ जेजुनम छ र लास्ट पार्ट के छ त इलियम छ हैन मेरो भाइ बोला त भने स्मल इन्टेस्टाइनको इलियम भन्ने पार्टलाई अफेक्ट गर्छ त्यही भएर यो इन्टेस्टाइनलाई अफेक्ट गर्ने फिभर भयो र हामी के भन्छौँ त